उपदेश 29 को 25 पदबाट हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ मानिसको डर चाहिँ त्यसको निम्ति पास हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस चाहिँ सुरक्षित रहन्छ भन्ने कुरालाई त्यसको त्योबाट हामीले दुईवटा सिद्धान्तलाई सिक्दैछौँ। एउटा स्वतन्त्रताको सिद्ध व्यवस्थालाई अनि अर्को शरीरको दासत्वको व्यवस्थालाई हामीले हेर्दैछौँ। अनि त्यो हेर्दै गर्दाखेरि हामी आदम को थियो अनि लुसिफर को थियो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ र हामीले अहिलेसम्म अरू 6वटा तुलनालाई हेरिसक्यौँ। 7th कम्पेरिजन आज हामी हेर्छौँ। इजकेलको किताब 28 अध्यायको 14 पद अनुसार लुसिफरलाई चाहिँ एउटा अभिभावक करूब हुनलाई अभिषेक गरेको थियो, किनकि त्यसलाई नियुक्त गरे परमेश्वरले नै नियुक्त गरेको थियो। अनि त्यो चाहिँ परमेश्वरको पवित्र पर्वतमा थियो अनि अग्निमय पत्थरहरूको बीचमा त्यो हिँड्थ्यो। सो लुसिफर चाहिँ परमेश्वरको पवित्र पर्वत र अग्निमय पत्थरहरूको बीचमा हिँड्थ्यो भनेर लेखेको छ। सो लुसिफरको मिनिङ के हो? लुसिफरको मिनिङ चाहिँ ज्योतिलाई ल्याउने हो, लाइट ब्रिङ्गर भनेको है। अनि लुसिफर चाहिँ त्यो पवित्र डाँडामा अनि अग्निमय पर्वतहरूको बीचमा त्यसको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसले ज्योतिलाई ल्याउने काम गर्थ्यो। सो त्यसले के गर्थ्यो? ज्योतिलाई रिफ्लेक्ट गर्थ्यो, परमेश्वरको ज्योतिलाई लुसिफरले रिफ्लेक्ट गर्थ्यो। अनि जुन ज्योति परमेश्वरबाट आउँथ्यो त्यो ज्योति चाहिँ लुसिफरमा आएर ठोकिन्थ्यो। अनि त्यो ठोकेको ज्योति चाहिँ के हुन्थ्यो? त्यो ठोकेको ज्योतिले चाहिँ सम्पूर्ण गार्डनलाई नै उज्यालो बनाउँथ्यो, किनभने लुसिफर चाहिँ के थियो? एउटा ज्योतिलाई ल्याउने स्वर्गदूत थियो। सो त्यसको एउटा ठुलो भूमिका थियो। अनि त्यो ठुलो भूमिकामा चाहिँ त्यसले के गर्थ्यो? त्यो एउटा अभिभावकको रूप थियो, त्यो बन्नेको दिनमै सिद्ध थियो। त्यो विभिन्न किसिमको बाज बाजाहरूसँग, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूसँग त्यो भरिपूर्ण भएको थियो। अनि त्यसले ज्योतिलाई ल्याउँथ्यो, त्यसको काम पनि ठुलो थियो। र आदम चाहिँ के थियो भन्दाखेरि आदमको मा चाहिँ फल्दै फुल्दै अनि भरिँदै र त्यसलाई पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर्नु भनेर परमेश्वरले भन्नुभयो। जबकि लुसिफर त्यो सबै यति साह्रो सर्वगुण सम्पन्न थियो, तर भए पनि त्यो अधिकार चाहिँ परमेश्वरले आदमलाई दिनुभयो, किनभने आदम परमेश्वरको छोरा थियो। आदम वाज द सन अफ गड भनेर परमेश्वरको वचन लुकाको किताब 3 अध्यायले हामीलाई बताउँछ। अनि आदम परमेश्वरको छोरा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आदमलाई त्यो सबै कुरालाई अधिकार गर्ने हक दिनुभएको थियो। अनि आदमले त्यो कुरालाई अधिकार पनि गर्दै थियो। हामीले हिजो हेर्न थाल्यौँ कि जब आदमले नाम राख्न थाल्यो, अनि नाम राख्दै गर्दाखेरि आदमको प्रमोसन हुन थाल्यो। अनि लुसिफरले एउटा कुरा के थाहा पायो भन्दाखेरि चाहिँ कि अब यसको एरिया अफ डोमिनियन चाहिँ बढ्दैछ, यसको अधिकारको क्षेत्र चाहिँ बढ्दैछ भनिकन त्यसले थाहा पायो। अनि के भयो? त्यसभित्र एउटा कम्पेरिजन आयो। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ जबसम्म त्यसकोमा कुनै किसिमको खराबी आएको थिएन, बाइबलले भनेको छ कि त्यो चाहिँ निर्दोष थियो। जबसम्म त्यसको मनभित्र कुनै किसिमको खराबी आएको थिएन तबसम्म त्यो निर्दोष थियो। तर जबदेखि त्यो खराबी आयो त्यसमा पनि दोष आउन थाले। तर के भयो? अब आदमको डोमिनियन बढ्न थाल्यो। प्रभुले आदमलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ फल्दै फुल्दै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। त आदमले चाहिँ त्यो कुरालाई पृथ्वीको हरेक कुरालाई चाहिँ उसको वशमा पार्थ्यो है। अनि त्यहाँ चाहिँ कुन चाहिँ सिद्धान्त थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एब्सोल्युट लभ, प्रेमको सिद्धान्त थियो। जब उसले वशमा पार्दै थियो त्यहाँ आतंक थिएन, त्यहाँ डर थिएन। आतंक चाहिँ कति बेला आयो? त्यो पृथ्वीमा भएको हरेक कुराहरूमा आतंक त्यति बेला आयो जब जल प्रलयको बादमा प्रभुले के भन्नुभयो? नुहलाई जहाजबाट निस्किसकेपछि चाहिँ यो पशु प्राणीहरूमा चाहिँ तिमीहरूको आतंक हालिदिन्छु भन्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ उसले जति पनि कुराहरू गर्दै थियो त्यो चाहिँ प्रेममा हुन्थ्यो। त्यो उत्पत्तिको किताब 9 अध्यायलाई हामी पढौँ।
जहाँ चाहिँ त्यो कुरा भनेको छ हामी यो वर्डलाई पनि हेरिहालौँ। 9 अध्यायको 2 पदमा प्रभुले नुहलाई पनि त्यही आशिष दिनुभयो, तर त्यो आशिष आदमलाई दिएको आशिष र नुहलाई दिएको आशिष अलिकति फरक थियो। प्रभुले उसलाई चाहिँ भन्नुभएको छ 9 अध्यायको 1 र 2 पदमा, त्यसपछि परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ, पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू, समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र आतंक हुनेछ, तिमीहरूकै हातमाथि सुम्पिएका छन्। अब त्यो अगाडि जुन चाहिँ आदमलाई दिएको आशिष छ नि, त्यो भन्दा अलिकति डिफ्रेन्ट छ यो आशिष। यो 9 अध्यायको आशिषमा एउटा के थियो, आतंक भन्ने कुरा आयो, त्यहाँ टेरर भन्ने कुरा आयो। अब उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा हामीले पढ्यौं भने त्यही आशिष आदमलाई पनि दिएको छ, तर अलिकति डिफ्रेन्ट छ। अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अब त्यहाँ चाहिँ के भन्दैछ, अघि चाहिँ एउटामा चाहिँ अधिकार गर भन्दैछ, तर यहाँ चाहिँ के भन्दैछ, अधिकार गर भनेको छैन, तिमीहरूको आतंक हुन्छ भनेको छ। तिमीहरू भरिँदै जाऊ है, अनि तिमीहरूको चाहिँ त्यसमा चाहिँ आतंक हुन्छ, है त्यो चाहिँ तिमीहरूकै हातमा सुम्पिएका छन् मात्रै भन्यो। त्यो अगाडि चाहिँ के थियो, अधिकार थियो। अनि त्यो अधिकारमा जुन चाहिँ आदमलाई भने नि फर्स्टको, त्यो अधिकारमा र यसमा के फरक छ भन्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै अब समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अब यो जुन चाहिँ छ नि, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यो प्रभुले भन्नुभयो 1 को 28 पदमा, 1 को 28 पदमा भन्नुभएको कुरामा चाहिँ आकाश भन्ने जुन चाहिँ शब्द चलाएको छ, त्यो आकाश भन्ने शब्दमा चाहिँ सामाइम भन्ने वर्डलाई प्रयोग गरेको छ। अनि सामाइमको सिमाना चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको सिंहासनसम्म नै थियो। फर्स्टको सिमाना चाहिँ पहिलोपल्ट जुन चाहिँ आदमलाई सिमाना दियो नि, त्यो सिमाना चाहिँ परमेश्वरको सिंहासनसम्म पुग्थ्यो, परमेश्वरको सिंहासनसम्म पुग्थ्यो। अनि जब आदमले नाम राख्न थाल्यो, अब नाम राख्दै गर्दाखेरि चाहिँ लुसिफरले के कुरालाई रियलाइज गर्यो भन्दाखेरि चाहिँ अब यो व्यक्तिको डोमिनियन चाहिँ के गर्न थाल्यो, अब बढ्न थाल्यो। अब हामीले पढ्दैछौँ कि स्वर्गदूतहरूलाई पनि कसको अधीनमा राख्नु भएको थियो, परमेश्वरले आदमको अधीनमा राख्नु भएको छ हैन। हिब्रूको किताब 2 अध्यायको 8 पद अनुसार चाहिँ सबै कुरा चाहिँ आदमको अधीनमा थियो, इभन एन्जल्सहरू पनि। तर त्यो अधीनमा एन्जल्सहरू आइ त हालेको थिएन, तर जसै आदम बढ्दै जान्थ्यो, जसै ऊ हुर्किँदै जान्थ्यो, अब त्यो चाहिँ के हुन्थ्यो, अल्टिमेटली उसको अधीनमा आउँदै जान्थ्यो। तर के भयो, त्यो कुरालाई देखिकन लुसिफरले अब आदमलाई रोक्ने कोसिस गर्यो या आदमको अधिकारलाई खोज्ने कोसिस गर्यो। त्यसले खोजेर लग्यो, अनि त्यसले खोजेर लगेर के गर्यो, प्रभु यीशु ख्रीष्टलाई बादमा भनेको छ कि यो सबै अधिकार चाहिँ मलाई दिएको छ। वास्तवमा त्यो अधिकार चाहिँ कसको हो, आदमको हो। त के भयो, अब परमेश्वरले यहाँ उत्पत्तिको किताब 9 अध्यायको 1 र उत्पत्तिको किताब 1 अध्यायको 28 मा के फरक छ भन्दाखेरि चाहिँ अघि चाहिँ उसले सबै कुरालाई आफ्नो वशमा पार्दै जान्थ्यो भने चाहिँ अब चाहिँ उसको आतंक भयो। हेर्नुहोस्, पाप आएपछि चाहिँ नि अब के भयो, आतंक भयो। अनि मैले हिजो पनि तपाईहरुलाई भन्दै थिएँ कि कसरी आतंकले मान्छेले थुप्रो कुराहरू चलाउँछ। अनि कतिजना देखिने टेरोरिस्ट छ, आतंकवादीहरू छ, जसले सिधै आतंक गरेर के गर्छ, मान्छेलाई मारेर, मान्छेलाई तर्साएर आतंकलाई ल्याइकन उनीहरूले अधिकार गर्ने कोसिस गर्छ। तर अर्को चाहिँ एकदमै गुप्त एउटा लो लेभलको टेरोरिजम छ, जो चाहिँ मान्छेको सोल भित्र छ, मान्छेको प्राण भित्र छ। अनि त्यो चाहिँ के हो, उसले के गर्छ, उसको व्यवहारले, उसको आचरणले, उसको बडी ल्याङ्ग्वेजले, उसको भनाइले पनि उसले एउटा टेरोरिजम नै, आतंकवादलाई नै उसले चलाइरहेको हुन्छ। अनि जब पनि
त्यो व्यक्ति त्यस्तो किसिमको व्यक्ति एउटा कुनै माहौलमा आउँछ, त्यसले के गर्छ, त्यो डल्लै माहौललाई नै उसले के गरिदिन्छ, भत्काइदिन्छ उसकोमा भएको टेररले गर्दाखेरि। उसलाई थाहै हुँदैन तर ऊ आफै त्यसमा अपरेट गर्दै गरेको हुन्छ। अनि त्यो चाहिँ सही होइन, त्यो चाहिँ एउटा कमजोरीको निशाना हो। त्यो चाहिँ त्यो स्पिरिटलाई चाहिँ के भन्छ, हित्तीको आत्मा भन्छ। हित्ती भनेकै के हो, टेरर भनेको, टेरर हो, सन अफ टेरर भनेको, आतंकको पुत्र भनेर भन्छ। सो परमेश्वरले मानिस र पशुको बीचमा हालिदिनु भएको आतंक चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसको पपुलेसनलाई त्यो पशुले ओभरटेक नखाओस् भनेकन है। किनभने त्यत्रो पशु थियो, आदमको परिवार त 8 जना मात्रै थियो। सो 8 जना प्लस त्यो डल्लै त्यो जहाजभित्र भएको पशुमा यदि आतंक नहालिदिएको भए चाहिँ के हुन्थ्यो, उनीहरूले खानु सक्थ्यो, उनीहरूलाई मार्नु सक्थ्यो है। तर के गरिदिनु, परमेश्वरले एउटा आतंक हालिदिनु भयो। तर आदमको जब पनि परमेश्वरको छोराहरूको पूर्णतामा आउँछ, बाइबलले के भनेको छ, सृष्टि आफै पनि विनाशको बन्धनबाट के हुन्छ, मुक्त हुन्छ। सो त्यो विनाशको बन्धन चाहिँ सृष्टिमा पुग्यो। हेर्नुहोस् है, रोमीको किताब 8 अध्यायमा हामीले हेर्यो भने जब परमेश्वरको छोराहरूको पूर्णता देखा पर्न थाल्छ, त्यति बेला सृष्टि आफैले पनि विनाशको बन्धनबाट स्वतन्त्रता पाउँछ भनेकन रोमीको किताब 8 अध्यायको 19, 20, 21, 22मा हामीले पढ्यो भने त्यो कुरालाई भेटाउँछौँ। म पढ्छु, तपाईँले हेर्नुहोस्। रोमीको किताब 8 अध्यायको 19 देखि पढ्दैछु। किनकि सृष्टिको उत्कट आशाले पनि परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। किनकि यसको आफ्नो इच्छाले त होइन, तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो। यस आशामा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ। किनकि सारा सृष्टि पनि साथसाथै पीडाले चुस्केर हाल्दछ, प्रसव वेदनामा अहिलेसम्म परेको छ भन्ने हामी जान्दछौँ। अब यति मात्र होइन, तर हामी आफै पनि जसमा आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर अर्थात् आफ्नो शरीरको उद्धारको बाटो हेरी आफै सुस्केर हाल्छौँ। सो यहाँ वचनले के भन्दैछ हेर्नुहोस् है, वचनले भन्दैछ कि सृष्टिले चाहिँ पर्खिरहेको छ, सृष्टिको चाहिँ उत्कट आशा छ। एभ्री क्रिचर, हाम्रो वरिपरि भएको चरा चुरुङ्गी है, पशु पक्षीहरूले यति साह्रो आशाको साथ पर्खिरहेको छ अरे। हामीले देख्दैनौँ। अहिले त अब हामी उनीहरूको छेउमा गयो भने के हुन्छ, उनीहरू डराइहाल्छ, भागिहाल्छ उनीहरू है, किनभने हाम्रो आतंक छ उनीहरूकोमा। तर वास्तवमा उनीहरूले चाहिँ आशा गरिरहेको छ अरे। अब त्यो चाहिँ हामीले देख्दैनौँ है। एउटा चरा चुरुङ्गीदेखि लिएर सबै कुराले के गर्दैछ अरे, आशा गर्दैछ अरे कहिले चाहिँ यो छोरा चाहिँ त्यसको महिमित प्रकटीकरणमा आउँछ, ग्लोरियस रेभलेसनमा चाहिँ कहिले आउँछ भनेकन पर्खिरहेको छ। यदि हामीले हाम्रो स्पिरिचुअल आइज खोलेर हामी पुरा मच्योर हुनु हो भने चाहिँ हामीले त्यो कुरालाई बुझ्न सक्ने थियो। जब हाम्रो माइन्ड चाहिँ कम्प्लिटली फ्री हुन्छ नि, इभन क्रिएसनले के इमेजिन गर्दैछ, के सोच्दैछ, त्यो पनि बुझ्न सक्छ। तर यो भन्नुहुने त पवित्र आत्मा हुनुहुन्छ नि त है अहिले चाहिँ। सो पवित्र आत्माले चाहिँ हामीलाई भन्नुहुँदैछ, तिम्रो वरिपरि जति पनि क्रिएसन छ, तिमी देख्दैछ नि, चरा चुरुङ्गी है, आकाशको पंक्षीहरू, जमिनको पशुहरू, माछाहरू, सबैले चाहिँ के गर्दैछ, कहिले चाहिँ प्रकट हुन्छ, मच्योर सन चाहिँ कहिले प्रकट हुन्छ, कहिले प्रकट हुन्छ। किन उनीहरूले त्यो बाटो हेर्दैछ भन्दाखेरि चाहिँ, किनभने उसको प्रकटीकरणमा चाहिँ सृष्टि आफैले पनि व्यर्थताको बन्धनबाट चाहिँ के पाउँछ, स्वतन्त्रता पाउँछ। अन्त हामी मिलेनियल किङडममा के देख्छौँ भन्दाखेरि चाहिँ, मिलेनियल किङडममा यशायाको किताब 11 अध्यायमा हामीले गएर पढ्दाखेरि चाहिँ बाघ र सिंह र पाठाले चाहिँ सँगै मिलिकन के गर्दैछ, घाँस खाँदैछ त्यहाँ। अब त्यो ओरिजिनल कुरामा रिस्टोर भयो। ओरिजिनली त सबै पशु पक्षीहरूले पनि के गर्थ्यो, उनीहरू सबै भेजिटेरियन थियो, घाँस खान्थ्यो, वनस्पति खान्थ्यो, उनीहरूले सबै भेजिटेरियन थियो। अब त्यो हामीले अस्ति हेरिसक्यो त्यो वर्षलाई, उत्पत्तिको किताब 1 अध्यायमा हामीले हेर्यौं। सबै एभ्रिथिङले चाहिँ के गर्थ्यो,
परमेश्वरले सबै कुरालाई आहार चाहिँ के दिनुभयो? वनस्पति दिनुभयो। उत्पत्तिको किताब 1 अध्यायको 30 पदमा लेखेको छ, औ पृथ्वीको हरेक पशु, आकाशको पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहारका निम्ति मैले हरियो वनस्पति दिएको छु। सो एभ्रिथिङ जसमा चाहिँ जीवन थियो तिनीहरूले चाहिँ परमेश्वरले के दिनुभयो? आहारको लागि हरियो वनस्पति दिनुभयो। सो एभ्रिथिङ ओरिजिनल अर्डरमा चाहिँ चरा चुरुङ्गीदेखि लिएर बाघ, भालु, सिंह, अहिले चाहिँ अब हामी कार्निभोरस है, हर्बिभोरस, ओम्निभोरस भनेर चिन्छौँ। तर त्यति बेला चाहिँ एउटै मात्रै थियो, एउटै भोरस मात्रै थियो। त्यो चाहिँ के थियो भने हर्बिभोरस थियो। उनीहरूले के गर्थे? सबैले हरियो वनस्पति खान्थ्यो। त के भयो? तर सृष्टि चाहिँ विनाशको बन्धनमा जब आयो, रक्तपात भयो, त्यहाँदेखि के भयो? विभिन्न किसिमको कुराहरू हुन थाल्यो। अनि के भयो? तिनीहरूले पनि अब इभन नुहको समयसम्म पनि उनीहरू के थियो? सबै हर्बिभोरस थियो। अन्त त उनीहरू त्यो जहाजमा के गर्न सक्यो? बस्न सक्यो। नत्र के हुन्थ्यो? सिंहले त सबैलाई खाइदिन्थ्यो नि त होइन। 40 दिनमा त उसलाई कति के भोक लाग्थ्यो। अनि उसको लागि इजी प्रे थियो अरूहरू। अनि उसले अनक्लिन एनिमल त कति हालेको थियो? एक जोडी मात्रै हालेको थियो। क्लिन एनिमललाई मात्रै उसले 5 जोडी एक्स्ट्रा हालेको थियो। के देख्छौँ हामी? खाइदिने थियो नि त त्यो सबै। त्यहीँभित्र त त्यो त रक्तपात हुन्थ्यो। त्यहाँभित्र त रगत पच्छे खोल्दाखेरि त गनाएर त्यो नुहको जहाज त त्यो रगतले गनाएर, सिनोले गनाएर बसिन सक्नुहुने थियो होला। तर तिनीहरू सबै शाकाहारी भएको कारणले गर्दाखेरि उनीहरू सजिलोसँगले बस्न सके। त्यहाँ सजिलोसँगले बस्न सके। तर आफ्टर द फ्लड, जल प्रलयको बादमा चाहिँ के भयो? अब मानिसलाई पनि परमेश्वरले के गर्नुभयो? इभन पशुहरू पनि त्यहाँदेखि चाहिँ खान दिनुभयो। अनि प्रभुले एउटा कमान्ड दिनुभयो, रगतसँग चाहिँ नखाऊ, तिमीले रगतसँग चाहिँ नखाऊ। तर म फेरि ओरिजिनल पोइन्टमा आउन चाहन्छु है। यहाँ ओरिजिनल पोइन्टमा चाहिँ के लेख्दैछ भन्दाखेरि चाहिँ अब लुसिफर चाहिँ यति साह्रो ग्लोरियस थियो कि त्यसको शरीरमा आएर परमेश्वरको ज्योति ठोकिँदाखेरि त्यसले त्यो अग्निमय पर्वतबाट डल्लै गार्डन अफ इडेनलाई के गरिदिन्थ्यो? उज्यालो बनाइदिन्थ्यो। यति साह्रो महिमित थियो लुसिफर। तर आदम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आदम चाहिँ ऊ बढ्दै थियो। उसको एरिया अफ डोमिनियन बढ्दै थियो। अनि परमेश्वरले चाहिँ जहिले पनि हम्बल बिगिनिङलाई मन पराउनुहुन्छ, नम्र सुरुवातलाई। अनि यो चाहिँ सुरुदेखि नै सिद्धान्त छ कि परमेश्वरले आफ्नो पुत्रलाई पनि त्यो अदनको बगैँचा गोडगाड गर्न राख्नुभयो। आफ्नै पुत्रलाई पनि परमेश्वरकै स्वरूपमा बन्नेकोलाई। वेरेस एन्जललाई चाहिँ परमेश्वरले माथि अग्निमय पर्वतको बीचमा राख्दैछ। यसो हेर्दाखेरि त अन्याय जस्तो देखिन्थ्यो, तर त्यो चाहिँ परमेश्वरको काम गर्ने सही तरिका थियो। अनि प्रभु यीशु ख्रीष्टले हामीलाई के भन्नुभयो? जो चाहिँ सानो कुरामा इमानदार छ त्यसलाई चाहिँ परमेश्वरले ठूलो कुरा सुम्पिनुहुन्छ। सो हाम्रो जीवनमा पनि त्यसरी नै जब हामी परमेश्वरको कुराहरूसँग बढ्न थाल्छौँ, हामी परमेश्वरको कुरामा बढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले काम, जब हामी प्रभुलाई भन्छौँ प्रभु मेरो जीवनमा काम गर्नुहोस् भन्ने बित्तिकै प्रभुले फर्स्ट थिङ हाम्रो जीवनमा काम गर्नुभन्दा पहिला चाहिँ हामीलाई ह्युमिलिटीको पोजिसनमा लानुहुन्छ, हामीलाई तल नम्र ठाउँमा झुकाउनुहुन्छ। अन्त बाइबलले भनेको छ उच्च कुराहरूतर्फ मन नलगाऊ तर नम्र कुराहरूतर्फ झुक भनेको छ। रोमीको किताब 12 अध्यायमा बताएको छ होइन, नम्र कुराहरूतर्फ झुक। होइन भने चाहिँ हामी के हुन्छ? हाम्रो आफ्नै अहंकारमा हामी घमण्डी हुन्छ। रोमीको किताब 12 अध्यायको 16 पदमा लेखेको छ, उच्च कुराहरूमा मन नलगाऊ तर नम्र कुराहरूतर्फ झुक। कतिजनालाई चाहिँ ठुल्ठुलो कुराहरूमा मात्रै मन लगाउने एकदमै त्यस्तो खालके आदत हुन्छ। अनि देखावटीको आदत हुन्छ, एकदमै शो अफ गर्ने आदत हुन्छ। ऊ जे होइन उसले जबरजस्ती त्यो हुने कोसिस गरिरहेको हुन्छ, एकदमै बेसी देखावटीपनमा बाँचिरहेको हुन्छ। अनि आज संसार नै त्यस्तो छ। कतिजना होइन सारा संसार नै के छ? देखावटीपनामा छ। अस्ति हामीले हेरेको थियौँ नि, एउटा मान्छेको आइडेन्टिटी चाहिँ ऊ को हो भनेर हुँदैन, तर उसले कुन चाहिँ जुत्ता लगाउँछ या उसले कुन चाहिँ पर्फ्युम लगाउँछ त्यसबाट उसको आइडेन्टिटी आइरहेको छ। त्यस कारणले गर्दाखेरि जबसम्म त्यो कुरा एउटा मान्छेको जीवनमा आउँदैन
ऊ त्यो नभइन्जेलसम्म त ऊ आफैलाई एकदमै कमजोर गरिब है एकदमै केही पनि नभएको जस्तो ठान्छ उसले। अनि त्यो चाहिँ सबैभन्दा ठुलो गल्ती हो, सबैभन्दा ठुलो गल्ती हो। तिम्रो पहिचान चाहिँ प्रभु यीशु ख्रीष्टदेखि सुरु हुनुपर्छ। हाम्रो पहिचान चाहिँ प्रभु यीशु ख्रीष्टदेखि सुरु हुनुपर्छ। जब पनि एन्टियोकमा चेलाहरूलाई देख्यो, मान्छेहरूले के भन्यो, यिनीहरू त यीशु ख्रीष्ट जस्तै नै रहेछ। अनि उनीहरूले के भन्यो, क्रिस्चियन भन्ने शब्द दियो। त्यो क्रिस्चियन भनेको नै के हो, ख्रीष्ट जस्तै, लाइक क्राइस्ट। तर के भयो, अब आज चाहिँ प्रभुको नाउँ चाहिँ हामीले बदनाम गरिरहेको छौँ। प्रभुले के भन्नुभएको छ, तिमीहरूको कारणले गर्दाखेरि चाहिँ मेरो नाउँ चाहिँ अन्य जातिहरूको बिचमा के भइरहेको छ, बदनाम भइरहेको छ। रोमीको किताब 2 अध्यायमा प्रभुले भन्नुभयो, हाम्रो कारणले गर्दाखेरि 2 अध्यायको 24 पदमा लेखेको छ, किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिनीहरूद्वारा नै निन्दित भएको छ। रोमीको किताब 2 अध्यायको 24 पद। हाम्रो कारणले गर्दाखेरि, किन भन्दाखेरि चाहिँ हामी अधिकार गर्नु जान्दैनौँ, तर हामी अधिकार खोज्छौँ। फेरि अधिकार गर्नु चाहिँ एउटा कुरा हो, अधिकार खोज्नु चाहिँ अर्को कुरा हो। परमेश्वरले त सबै कुरा अहिले पनि हाम्रो अगाडि त्यसरी नै राखिदिएको छ। अहिले पनि हामी जसरी आदमको त्यो ओरिजिनल स्टेटमा थियो नि, हामी पनि त्यस्तै छौँ। प्रभु यीशु ख्रीष्टको रगतले जब पनि एउटा मान्छेलाई पापबाट धुन्छ, ऊ कुन चाहिँ ठाउँमा पुग्छ, ऊ सिनलेस स्टेटमा पुग्छ। अन्त त बाइबलले भनेको छ, अब चाहिँ तिमी पाप गर्नलाई पापको ऋणी छैनौ भनेको छ। पापको ऋणी छैन। किनभने जुन शक्तिले यीशु ख्रीष्टलाई मरेकोबाट बिउताउनु भयो, तिमीमा पनि त्यही शक्ति नै के गर्छ, काम गर्छ। सो पावर अफ रेजरेक्सनले चाहिँ मलाई त्यो आदमको जुन चाहिँ फर्स्ट स्टेट छ नि, पहिलो ठाउँमा पुर्याउँछ। सो यदि म पापको ऋणी छुइनँ भने चाहिँ मैले पापको लागि केही पनि गर्नु पर्दैन। तर धार्मिकता चाहिँ फेरि चुनाव हो। राइचियसनेस इज अ चोइस। धार्मिकता चाहिँ चुनाव हो। अन्त प्रभुले के भन्नु, धार्मिकताको पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। प्रभुले भन्नु भएन तिमीमा सबै हालिदिएको छु मैले, लु अब तिमी जेसुकै गर भन्नु भएन। खोजी गर्नु चाहिँ के हो, कमान्ड हो नि, आज्ञा हो नि। कसरी खोजी गर्छौँ, पहिला त हामी चुनाव गर्छ नि, ओके म परमेश्वरको राज्यको खोजी गर्छु अब। तर हामी चुनाव नै गरेन भने चाहिँ के गर्छ, हामी एकैचोटि हक खोज्ने हुन्छौँ, हामी एकैचोटि अधिकार खोज्ने हुन्छौँ। कतिपल्ट के हुन्छ, छोराछोरीहरू हुर्किन्छ, एउटा घरमा आमा बाउले सबै गरिदिएर राखेको हुन्छ, ठामठिम हुन्छ, उसले केही पनि दुःख गर्नुपर्ने हुँदैन। अनि के हुन्छ, ऊ आफै चाहिँ परिचयको आत्माले सताइरहेको हुन्छ। अब के भयो, आमा बाउले पनि छोराछोरीलाई एउटा सिङ्का भाँच्नु पनि लाउँदैन, उसलाई केही गर्नु पनि दिँदैन। त्यो गर्नु चाहिँ उसको लागि के भन्छ, उसलाई बेइज्जत गरेको जस्तो सम्झिन्छ। लु त अलिकति यो सफा गर त भन्ने चाहिँ त्यो उसको डिग्निटीदेखि के भयो, तल झरिहाल्यो, रिसाइहाल्छ। मैले गर्नु सफा, के भयो, उसको डिग्निटी त्यहाँदेखि जब अधिकारको कुरा आउँछ त्यति बेला के भन्छ, खै छोराछोरीलाई दिएको अधिकार, खै मलाई दिएको अधिकार। अब एउटा कुरालाई हामीले सिकिरहेको छौँ बारम्बार, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीलाई चरित्र बिना अधिकार सुम्पिदियो भने चाहिँ के हुन्छ, चरित्र बिना सुम्पिएको अधिकारले चाहिँ तिमीलाई बर्बाद बनाउँछ। हामीले स्यामसनको कथालाई हेऱ्यौँ नि होइन, स्यामसनको जीवनमा के थियो, अधिकार थियो, अनोइन्टिङ थियो, तर के थिएन, चरित्र थिएन। अनि स्वर्गदूतले चाहिँ अगाडि आइकन भनेको थियो कि उसलाई चाहिँ तिमीले ट्रेन गर्नु है परमेश्वरको भयमा भनिकन। आमबाउले पनि के गर्यो, त्यो कुरालाई ओभरलुक गर्यो, किनभने सानोदेखि नै स्यामसनको जीवनमा देखा पर्न थालिहाल्यो नि त शक्ति। अनि के भयो, शक्ति त देखा पर्न थाल्यो, अब किन सिकाइरहनु भन्ने कुरालाई छोड्यो होइन। क्यारेक्टर फर्मेसन चाहिँ नि हामी नमरिन्जेलसम्म पनि हामीलाई हुनुपर्छ। सबै भन्दाखेरि बेस्ट टाइम चाहिँ कुन थियो भन्दाखेरि चाहिँ जब बाल्य अवस्थामा त्यो गरिन्छ। अब तिम्रो बाल्य अवस्थामा तिम्रो क्यारेक्टर फर्मेसन छ भने चाहिँ तिमीलाई एउटा सानो काम र ठुलो काम भन्ने त हुँदै हुँदैन, तर तिम्रै सोच अनुसार, तिम्रै भनाइ अनुसार तिमीले एउटा तिम्रो डिग्निटीदेखि मुनिको काम लगाउँदैछ भने चाहिँ तिमीले जब फेथफुली त्यसलाई गर्छौ, त्यो एरियालाई चाहिँ तिमीले के गर्यौ, अधिकार गर्यौ, त्यो एरियालाई अधिकार गर्यो। अनि त्यो अधिकारले चाहिँ तिम्रो जीवनमा जहिले पनि के गर्छ, त्यसले चाहिँ तिम्रो जीवनमा प्रमोसनलाई ल्याउँछ, उन्नतिलाई ल्याउँछ। सो आदम फेथफुली गोड्दै थियो नि बगैँचा, त गोड्दै गर्दाखेरि परमेश्वरले के प्रमोसन ल्याउनु भयो, अब तिमीले नाम राख। त्यो चाहिँ उसको लागि प्रमोसन थियो।
अनि त्यो प्रमोसनमा ऊ अझै बढ्दै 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 जानेवाला थियो। तर परमेश्वरले उसलाई सानो कुरामा जाँच गर्दै हुनुहुन्छ। अनि आदम के थियो? फेथफुल थियो। तर हेर्नुहोस् म अघिको पोइन्टमा आउँछु। आजको दिनमा छोराछोरीहरूलाई आमा बाउहरूले अब सबै कमाएर बनाएर राखिदिएको छ है। नहुने मान्छेको पनि आफ्नो घर छ आजको दिनमा, आफ्नो गाडी छ, आफ्नो मतलब छ कुछ बन्ने छ मान्छे। त्यहाँदेखि छोराछोरीलाई चाहिँ यस्तो प्रकारले हुर्काउँछ उनीहरूलाई चाहिँ एज इफ उनीहरू चाहिँ राजकुमार राजकुमारी हो जस्तै। त्यसले चाहिँ नि त्यो अगाडिको सबै कुरालाई बिर्सिन्छ, सबै कुरालाई। त्यहाँदेखि के भयो? केही काम गर्नु पनि जान्दैन उसले, एउटा सिङ्का भचाउनु पनि जान्दैन उसले। केही यो गर त भन्यो भने उसले 100वटा क्वेसन सोधेर उसले गर्दैन। बरु भन्दाखेरि 1000वटा बहाना गरेर के गर्छ? उसले गर्दैन। किनभने त्यो उसको डिग्निटीदेखि तलमाथि हो। यो गर न तिमीले आज अलिकति सफा गर त भन्यो भने मोल भाव हुन्छ। मैले अहिले यो गरेँ भने है त्यहाँदेखि यस्तो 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 फाइदा र नोक्सानको मात्रै। त्यो चाहिँ नि दासत्व हो। द्याट इज स्लेभरी। त्यसलाई स्लेभरी भन्छ। किनभने स्लेभ केसको स्लेभ भएको छ? उसको माइन्डको स्लेभ भएको छ। उसको माइन्डमा जो के कुराको स्लेभ भएको छ भन्ने दास भएको छ भन्दाखेरि चाहिँ मैले चाहिँ यदि यो काम गरेँ भने चाहिँ म नुक्सानीमा पर्छु, म नुक्सानीमा पर्छु। यदि मैले यो काम गरेँ भने चाहिँ मलाई चाहिँ मान्छेले हेप्छ या मलाई मान्छेले यस्तो भन्छ। सो के हो त्यो चाहिँ? त्यो चाहिँ केसको साइन हो? फियरको साइन हो होइन? बाइबलले भनेको छ पर्फेक्ट लभले चाहिँ के गर्छ? फियरलाई कास्ट आउट गर्छ। पर्फेक्ट लभले चाहिँ फियरलाई कास्ट आउट गरिहाल्छ नि। तर हामी लभमा पर्फेक्ट नभएको कारणले गर्दाखेरि के हुन्छ? ओहो मैले यो गरेँ भने त मलाई मान्छेले हेपिहाल्छ, फाइदा उठाइहाल्छ। सो केही काम गर्दैछ भने यति मात्रै गर्नुपर्छ मैले, होइन भने चाहिँ फाइदा उठाउँछ। के भयो? डरले कन्ट्रोल गरिरहेको छ। अनि बाइबलले भन्छ जुन कुराले मान्छेलाई जित्छ मानिस त्यसैको के बनिन्छ? दास बनिन्छ। हेर्नुहोस् है, तपाईँलाई डरले जितेको छ भने तपाईँ डरको दास बन्नेको छ। तर यदि तपाईँले डरलाई प्रेमद्वारा जित्नु भएको हुन्छ डर तपाईँको दास बन्नेको हुन्छ। अर्को बेला डर लाग्दैन तपाईँलाई। अब त्यो भनेको गति छाडा हुनु भनेको होइन, फेरि त्यो भनेको इन्डिसिप्लिन हुनु भनेको होइन, त्यो भनेको अनुशासनमा नबस्नु भनेको होइन। तर नि हामी झुक्नुदेखि डराउँदैनौँ, हामी झुक्नुदेखि डराउँदैनौँ। प्रभु यीशु ख्रीष्टको बारेमा के भनेको छ? प्रभु यीशु ख्रीष्टले चाहिँ पितासँग समान हुने हकलाई चाहिँ जोगाइराख्ने धन जस्तो सम्झिनु भएन। तर उहाँले आफैलाई के गर्नुभयो? रित्याउनु भयो। प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि नै कुन चाहिँ लमा आउनु भएको हो? ल अफ लिबर्टीमा आउनु भएको, स्वतन्त्रताको सिद्ध व्यवस्थामा आउनु भएको। उहाँले पितासम्म एक समान हुने हकलाई पनि उहाँले जोगाइराख्ने धन जस्तो सम्झिनु भएन। उहाँले आफैलाई रित्ताउनु भयो, उहाँले मानिसको रूप लिनुभयो, अनि उहाँ कमारा बनिनु भयो, अनि उहाँ मृत्युसम्म विश्वासयोग्य हुनुभयो। क्रुसको मृत्युसम्म नै उहाँ विश्वासयोग्य हुनुभयो। सो के भयो? त्यहाँ एउटा पनि डर थिएन, एउटा पनि डर थिएन उहाँलाई, एउटा पनि डराउनु भएन। अब त्यो चोइस चाहिँ मैले गर्न सक्छु, पक्का गर्न सक्छु। त्यो चुनाव मैले पनि गर्न सक्छु, तपाईँले पनि गर्न सक्छ। तर हामीले गर्छौँ कि गर्दैनौँ त्यो चाहिँ हामीमा छ फेरि। सो आदमले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ आदमले चाहिँ यो कुरालाई सिक्दै थियो, परमेश्वरले सिकाउनु हुँदै थियो। लुसिफरले चाहिँ के गर्न थाल्यो? ऊ चाहिँ माथि एकदम बल्दै गरेको पर्वतको बिचमा अलग्गै भएर बसिरहेको थियो। अनि उसले हेर्दाखेरि कम्पेरिजन गर्दै थियो। जब पनि हामी केही गर्दैनौँ नि, जब हामी नम्रता सिक्दैनौँ नि, हामी तुलना गर्न थाल्छौँ। कतिजना मान्छेकोमा चाहिँ तुलना गर्ने आदत हुन्छ है, फलानु त यस्तो त, यो त यस्तो त। अनि त्यो तुलनाबाट चाहिँ मैले के फाइदा उठाउन सक्छु, त्यो आदत हुन्छ है कतिजनाकोमा। अन्त म सधैँ भन्छु डोन्ट कम्पेयर। कसैसँग कसैलाई तुलना नगर। ऊ नै हो, तिमी नै हो। किनभने त्यो तुलना गर्ने काम चाहिँ शैतानको हो, तुलना गर्ने काम। अनि त्यो तुलनाले चाहिँ के गर्छ? जहिले पनि फेरि तिक्तता ल्याउँछ। त्यसले जहिले पनि रङ एम्बिसन्सहरू ल्याउँछ, रङ एम्बिसन ल्याउँछ। गलत तुलना गर्न थाल्छ नि, त्यसले गलत एम्बिसन्सहरू ल्याउँछ। अनि त्यसले गर्दाखेरि घर परिवारहरू भत्किन्छ, जीवन भत्किन्छ। के भयो? अब तुलना गरिरहेको छ। आफ्नो पत्नीलाई अर्काको पत्नीसँग तुलना गरिरह्यो भने के हुन्छ? हजुर रमाइलो हुन्छ घर? हुँदैन नि, भत्ताभुङ्गै हुन्छ नि त।
पत्नीले पनि उसको पतिलाई अर्को पतिसँग तुलना गरिरह्यो भने के हुन्छ? भत्किन्छ नि त, त्यो त भत्किने ठाउँ हो नि। हो, हामीले सिक्नु चाहिँ पर्छ, हामीले सिक्नु चाहिँ पर्छ। फेरि कसैकोमा राम्रो छ भने के भनेको छ बाइबलमा भनेको छ, उच्च कुराप्रति मन नलगाऊ तर नम्र कुरातर्फ झुक भनेको चाहिँ कसैकोमा साँच्चीकै एउटा असल गुण छ भने के हो, त्यो चाहिँ सिक्नुपर्ने कुरा हो। त्यसलाई हामीले सराहना गर्नु सक्छौँ। सराहना गर्नु अर्कै कुरा हो। सराहना भनेको चाहिँ त्यसलाई प्रेज गर्न सक्छौँ, तर तुलना चाहिँ गर्नु मिल्दैन। तुलना गर्नु चाहिँ मिल्दैन। हो, त्यो तुलनाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा मान्छेलाई भत्काउँदै गरेको। तर सराहना गरेको चाहिँ के हो, हामी सिक्छौँ है। सिद्धतातर्फ मन लगाऊ भनेको छ नि त, उच्च कुरामा मन लगाउँछ। उच्च कुरा चाहिँ के हो त? त्यो पनि त फेरि हाम्रो आँखाकै अगाडि छ नि त। हो, त्यसमा चाहिँ हामीले के गर्छौँ, त्यसलाई चाहिँ प्रशंसाको साथमा हामी ग्रहण गर्छौँ। हामी कति राम्रो छ यो स्वभाव, कति राम्रो बोलेको, कति राम्रो ढङ्गले काम गरेको है, हेर त। हो, त्यो चाहिँ सिक्नुपर्ने कुरा हो। अब त्यति बेला चाहिँ डोन्ट कम्पेयर भन्ने कम्पेरिजन होइन, त्यो चाहिँ असल कुरा, जुन कुरा असल छ त्यसमा तिमी लागिरह भनेको छ। सबै कुराको के गर, जाँच गर भनेको छ। सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा चाहिँ लागिरह। त अब के भयो, लुसिफरले के गर्न थाल्यो? लुसिफरलाई थाहै थिएन त्यसको जीवनमा डाउनफल आउँदै थियो भनेको। त्यसले के गर्न थाल्यो? कम्पेयर गर्न थाल्यो, त्यसले तुलना गर्न थाल्यो। अब परमेश्वरले सबै अधिकार त आदमलाई दिँदैछ। यो पशुको नाम पनि राख्यो। एउटा डोमिनियनलाई उसले के गर्दै थियो? पृथ्वीको डोमिनियनलाई उसले अधिकार गरे। जति पनि पशुहरूको नाम राखे नि, पृथ्वीमा भएको हरेक कुरालाई उसले के गरेको थियो? अधिकार गरेको थियो। आदमलाई थाहा थियो त्यो सबै नाम। आदमले एउटा पशुलाई बोलाउँदाखेरि रेस्पोन्ड गरिहाल्थ्यो, त्यसले रेस्पोन्ड गरिहाल्थ्यो, किन उसले नाम राखेको हो नि त। उसले रेस्पोन्ड गर्थ्यो। सो हेर्दैछ अब यसको डोमिनियन बढ्दैछ है, पृथ्वीमा डोमिनियन बढ्दैछ। एउटा लेभल बढ्यो, अब पृथ्वीदेखि समुद्रमा, समुद्रदेखि आकाशमा। सो के हुँदैछ? एउटा ठाउँदेखि अर्को ठाउँमा उसको महिमा बढ्दै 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 जाँदैछ। त्यति बेला चाहिँ के गर्यो? अब शैतानले एउटा ललाई ल्याउने कोसिस गर्यो। त्यति बेला चाहिँ त्यसले एउटा ल अफ स्लेभरीलाई ल्याउने कोसिस गर्यो। तर फर्स्टमा चाहिँ त्यो आफै दासत्वको बन्धनमा पर्यो। अब यस्तो पवित्र ठाउँमा, परमेश्वरले बनाउनु भएको पवित्र ठाउँमा चाहिँ कहाँबाट चाहिँ पाप आयो त? कहाँबाट अधर्म आयो त भन्दाखेरि चाहिँ अधर्म चाहिँ कहाँबाट आएको रहेछ? पाप कहाँबाट आएको छ? कम्पेरिजनबाट, तुलना गरेर आएको। तुलना गर्न थाल्यो नि, उसले दाँच्नु थाल्यो नि, दाँच्नु थाल्यो। रङ कम्पेरिजन। आज पनि मान्छेले यो हतियारलाई चलाउँछ, हतियारलाई चलाउँछ। कसैलाई उक्साउनलाई, कसैलाई भड्काउनलाई। प्रभुले मन नै नपराउने कुरा चाहिँ के हो? भड्काउने कुराहरू हो। याद राख्नुहोस् है, हितोपदेशमा लेखेको छ भड्काउने कुरालाई चाहिँ परमेश्वरले मनै पर्दैन। हामी पढौँ ल, हितोपदेशको किताब 6 अध्यायमा या 16 अध्यायमा कहाँ लेखेको छ। परमेश्वरलाई मन नै नपर्ने कुराहरू हो यो चाहिँ। तुलना गरे नि, फलानु यस्तो त, तिमी त यस्तो त। कतिजना मान्छेको त्यस्तो व्यवहार हुन्छ है। प्रभुले भन्नुभएको छ यहाँ 6 अध्यायको हामीले 16देखि पढ्यो भने हामी भेटाउँछौँ। यो वचनलाई हामी हेरौँ है। मतलब लुसिफरको डाउनफल कुरा कहाँबाट आएको थियो हेरौँ है। 6वटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। अहंकारी आँखा। सो के भयो? लुसिफरले अहंकार गर्न थाल्यो। अहंकारी नम्बर 1 भन्दैछ, अहंकारी आँखा। त्यसले अहंकार गर्नु थाल्यो नि त्यसको मनमा। अब म मेरो के गर्छु? म सिंहासन माथि उछाल्छु। अहंकार है। झुट बोल्ने जिब्रो। आदि सच, हाफ ट्रुथ चाहिँ के हो? लाइ है, याद राख्नुहोस्। आदि सत्य चाहिँ नि झुट हो। बाइबलमा के भनेर लेखेको छ? तिम्रो छिमेकीलाई तिमीले खुल्लम खुल्ला हप्काऊ भनेको छ। त्यो भनेको चाहिँ मेरो नेक्स्ट डोर छ नि, उतापट्टिको छिमेकीलाई गएर मैले भक्कु हप्काउनु भनेको होइन। त्यो भनेको चाहिँ त्यो छिमेकीको कुरा गरेको होइन। मेरो छिमेकी मेरो छोरी पनि हो, मेरो छिमेकी मेरो पत्नी पनि हो, मेरो भाइ पनि हो, मेरो बहिनी पनि हो। अन्त लेवीको किताब 19 अध्यायमा भनेको छ तिम्रो छिमेकीलाई तिमीले के गर? खुल्लम खुल्ला हप्काऊ। तिमीले दोष देख्दैछौ नि, दोषप्रति आँखा नचिम्ल।
किनभने दोषप्रति तिमीले आँखा चिम्ने भने विपत्ति आउँछ। हितोपदेश 10 को 10 पद अनुसार। त झुट बोल्ने जिब्रो, झुट चाहिँ नि झुटा प्रशंसा, आदि सत्य, आफ्नो मतलबमा राखेर भनेका कुराहरू, त्यो सबै झुटको क्याटेगोरीमा आउँछ। झुटको अब लामो छ डेफिनेसन, तर तिमीको कुरा हो भने हो, होइन भने होइन, त्यो चाहिँ सत्य हो। अनि थर्ड के भन्दैछ, निर्दोष रगत बगाउने हात, निर्दोष रगत बगाउने हात भन्दैछ। कतिपल्ट नि हाम्रो जीवनबाट हामी निर्दोष रगतहरू बगाउँदै गरेको हुन्छ। हाम्रो एउटा भनाइले, हाम्रो एउटा व्यवहारले, अनि हाम्रो एउटा अधिकारको हननले, हातले अधिकार पनि देखाउँछ नि त है, त्यसले चाहिँ निर्दोष रगतहरू बगाउँदै गरेको हुन्छ। परमेश्वरको अगाडि चाहिँ एकदम भयंकर पाप हो त्यो चाहिँ। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ, खराबी छिताउने मन, दुष्ट काम गर्न अग्रसर हुने खुट्टा, धेरै असत्य बोल्ने झुटा गवाई र दाजुभाइको बीचमा झगडा उठाउने मानिस। अब यो कुरा चाहिँ नि परमेश्वरले साह्रै घृणा गर्नुहुन्छ। दाजुभाइको बीचमा झगडा उठाउने, अब कसरी झगडा उठाउँछ मान्छेले याद छ, कम्पेयर गर्न थाल्छ। फलानु त यस्तो पो अरे त, फलानु त त्यस्तो पो थियो त, यो त त्यस्तो, फलानु त्यस्तो। सुन्नुहोस् है, हो त्यो चाहिँ नि डिमोनिक शैतानले तपाईँलाई चलाउँदै गरेको हुन्छ। त्यति बेला रोकिनुपर्छ। त्यति बेला भन्छ शैतानलाई हट मबाट भन्नुपर्छ। यो चाहिँ नि यो निन्दाको स्पिरिटमा डरलाग्दो रूपमा सक्रिय बसेको हुन्छ। अनि शैतानलाई के भनेको छ, शैतानको अर्को नाम चाहिँ निन्दके पनि भनेको छ नि। निन्दा गर्ने, दिन रात भक्तहरूलाई दोष लगाउने, त्यसको मिनिस्ट्री नै हो। त्यसको मिनिस्ट्री नै हो भक्तहरूलाई दोष लगाउनु। त के गर्छ कतिजनाले, त्यस्तो कुराहरू लिएर आउँछ, भड्काउने कुराहरू। फलानु त यस्तो रहेछ नि, ओइ तिमी त विचार है, तिमीलाई त कस्तो। सो शैतान आफै पनि त्यही कुरासँग सफर गर्न थाल्यो। त्यसलाई त परमेश्वरले आफ्नो पर्वतमा राख्नु भएको थियो, बल्दै गरेको पर्वतको बीचमा। त्यसको आफ्नो काम थियो त्यहाँ बसिकन, है त्यो शक्तिशाली काम थियो। अब परमेश्वरले आदमलाई सबै कुरा सुम्पिदिनु भएको छ नि। परमेश्वरको डिसिसनलाई चाहिँ त्यसले अनर गर्नुपर्ने थियो, तर परमेश्वरको डिसिसनलाई त्यसले अनर गरेन। त के गर्न थाल्यो, अब कम्पेयर गर्न थाल्यो। हावासँग बात मार्दाखेरि के भनेको छ, के भन्ने तिमीलाई परमेश्वरले, के भन्ने परमेश्वरले, त्यसरी सुरु गर्छ नि है मान्छेले गफ। के भन्दै थियो अघि, यस्तो पो सुनेको थिएँ होइन, तिम्रो विषयमा त यस्तो पो भन्दै थियो त। त्यसरी नै त्यो चाहिँ नि याद राख्नुहोस् है, शैतानले पनि त्यसरी नै गफ छेड्छ है, त्यसरी गफ छेड्छ। हो त्यो स्वभाव चाहिँ नि म भित्र छ, तपाईँ भित्र छ कि छैन मलाई थाहा छैन। हो त्यो स्वभावलाई चाहिँ मैले जित्नुपर्छ, आई हेभ टु ओभरकम। किनभने जुन कुराले मानिसलाई जित्छ, मानिस त्यसैको दास बन्नेको हुन्छ। यदि त्यो स्वभावले मलाई जित्यो भने म त्यससँग हाँस्छु, तर यदि मैले त्यो स्वभावलाई जित्यो भने चाहिँ त्यो मसँग हाँस्छ। त्यो स्वभाव ममा छ नि है। के भन्दै थियो अरे, के अरे, कसो अरे, अब के भयो, अब त्यहाँ चासो लिइहाल्नु पर्यो। हो त्यसले चाहिँ अब एउटा कम्पेरिजनले। अन्त हावालाई पनि के भन्यो, परमेश्वरले तिमीहरूलाई के भन्यो। त्यहाँदेखि त्यो जसै उसले भनेको थियो, हावाले त बटङडङ भन्नु थाल्यो। किनभने हावा त सोझो थियो नि त है, सोझो थियो। उसले भन्नु थाल्यो, उसले भन्दै गर्दाखेरि के भयो, त्यसले यति बेसी मसाला भेटायो। सो तपाईँको जीवनमा नि के अरे, कसो भन्यो अरे भन्ने कुराहरू आउँदैछ, मान्छे आउँदैछ भने चाहिँ तपाईँले चिन्नुहोस् त्यो मान्छे चाहिँ रङ स्पिरिटको साथ आउँदैछ भनेकन। यदि तपाईँ त्यो व्यक्ति हो भने तपाईँले चिन्नुहोस् तपाईँ रङ स्पिरिटमा अपरेट हुँदैछ भनेकन, गलत आत्मामा तपाईँ अपरेट हुँदैछ भनेकन। अन्त त पत्रुसले के भन्यो, तिमीले कष्ट चाहिँ अर्काको कुरामा हात हाल्ने मान्छे जस्तै नभोग है भनेर पहिलो पत्रुस 4:15 पदमा भनेको छ। अर्काको कुरामा हात हाल्ने जस्तै कष्ट नभोग। अब के भयो, अर्काको कुरामा हात हाल्नु परिहाल्यो। त्यो समय चाहिँ नि हामी प्रभुलाई धन्यवाद दिन प्रयोग गर्नुपर्छ। अनि त्यस्तो मान्छेहरू आज हामी छ भने चाहिँ हामीले दुईवटा कुरा गर्नुपर्छ। कि चाहिँ त्यो मान्छेलाई निकाल्नुपर्छ होइन, निन्दा गर्नेलाई हटायो भने दोष के, झगडा के हुन्छ, मेटिन्छ भनेको छ। कि चाहिँ तिमी त्यो संगतिबाट निस्किनुपर्छ। दुईटामा एउटा हुनुपर्छ। है तिम्रो छिमेकी हो ऊ चाहिँ
र तिम्रो बोल्ने अधिकार छ भने चाहिँ भन्नुपर्छ भाइ रोक ल अब यहाँ सक्यो यो कुरा यहाँ सकौँ यस्तो कहिले पनि नभन्नु ल त्यो चाहिँ खुल्लम खुल्ला हक हो खुल्लम खुल्ला हक यस्तो चाहिँ तिमीले कहिले पनि नभन्नु मलाई नभन्नु त्यो चाहिँ के हो पवित्र हुने एउटा के हो साइन हो नि त लेवीको किताब 23 अध्यायमा के भनेको छ हेर्नुहोस् त 23 को 17 मा हेर्नुहोस् लेवीको किताब 19 को 17 मा होला लेवीको किताब 19 को 17 सबैले खोल्नुहोस् 19 को 17 मा के भनेको छ लेवीको किताब 19 को 17 मा भनेछ आफ्नो भाइ बन्धुसँग दुश्मनी नराख आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हक्काउ नत्र त तँ पनि त्यसको अपराधमा साझा होलास् अब निन्दा चाहिँ कस्तो हो नि भोक जगाउने घाँस हो बाहिरमा के भनेको छ निन्दा चाहिँ भोक जगाउने घाँस हो एउटा निन्दकै आउँछ नि निन्दाको भोक जागिहाल्छ निन्दा चाहिँ के भनेको छ दाँतमा अड्केको मासु हो भनेको छ अर्को चाहिँ डेन्टी मोर्सेल भनेको छ दाँतमा अड्केको मासु कस्तो हुन्छ निकालिसकेर पनि भरेसम्म पनि निक्लेको छैन जस्तो हुन्छ नि है तपाईँले दाँत सफा गर्दाखेरि अनुभव गर्नुभएको छ निस्किसकेको हुन्छ त्यो तर भए पनि भरेसम्म त्यसको सेन्सेसन चाहिँ हुन्छ हाम्रो दाँतभित्र यति बिग्न सेन्सेस हुन्छ सेन्सर्सहरू हुन्छ त्यसले स्वाद दिन्छ त्यसले थुप्रो कुराहरू गर्छ नि त त्यो डेन्टी मोर्सेल हो भोक जगाउने घाँस हो अनि जब पनि त्यस्तो भोक जगाउने घाँस या दाँतको डेन्टी मोर्सेल्सहरू आउँछ दाँतमा अड्केको मासुहरू आउँछ त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ अरे दुश्मनी राख्नु हुँदैन अरे अब दुश्मनी राख्यो भने के गर्छ उसको कुरा सुन्छ मनभित्रबाट चाहिँ नराम्रो सम्झिन्छ उसलाई यो नराम्रो रहेछ तर हामी दुश्मनी राख्दैनौँ भने चाहिँ के गर्छौँ त्यसलाई हामी खुल्लम खुल्ला हक पाउँछौँ खुल्लम खुल्ला हक पाउँछौँ वचनबाट आज सिकाउँदैछ नि यो रिभ्यूको हाम्रो लागि ओपन रिभ्यूको अनि दाउदले चाहिँ के भनेको छ धर्मात्माले मलाई पिटोस् भनेको छ त्यो चाहिँ मेरो लागि के हो औषधि हो त्यो चाहिँ मेरो लागि तेल हो भनेको छ हेर्नुहोस् हामी भित्र भएको अनक्लिन स्पिरिटलाई नि यस्तो वचन मन पर्दैन हामी भित्र भएको अनक्लिन स्पिरिटले नि जब परमेश्वरको वचनको सत्यता आउँछ नि त्यो भित्र रिपेल गर्ने नि क्याटेगोरी आउँछ त्यो मतलब त्यो रिपेल गर्ने क्षमता त्यसकोमा हुन्छ हेर्नुहोस् है सो हामी साँच्चै नै शुद्ध हुन चाहन्छौँ साँच्चै नै सफा हुन चाहन्छौँ भने चाहिँ पहिला हामी भित्र भएको अशुद्ध आत्माहरूलाई हटाउनुपर्छ हामीले हटाउनुपर्छ त के हुँदैछ यहाँ अब वचनले भनेछ भड्काउने कुराहरू कतिजनाको जीवनमा के हुन्छ भड्काउने मैले बिचारा तिमी त यस्तो छौ है तिमीलाई त अन्याय भइरहेको रहेछ तिमी त अन्याय भन्ने त कतिजना मान्छे हुन्छ बिचारा भन्ने तर बिचारा भन्नु एउटा कुरा हो र परमेश्वरले तपाईँको जीवनमा ल्याउनु भएको कुरा अर्को तपाईँलाई परमेश्वरले यदि नम्र ठाउँमा राख्नु भएको छ भने चाहिँ नि कतिजनाले चाहिँ नि इभन त्यो ठाउँमा पनि परमेश्वरको योजनालाई तपाईँको जीवनमा बन्द गरिदिन्छ किनभने परमेश्वरको वचनलाई उसले बुझेकै छैन परमेश्वरको वचनलाई नबुझ्दाखेरि चाहिँ हामी त्यसरी एजेन्ट बनिँदै गरेको शैतानले नै हामीलाई फ्रीमा चलाउँदै गरेको हुन्छ सुन्नुहोस् शैतानको एजेन्ट बनिनु हुँदैन म मेरो छोराछोरीलाई सधैँ भन्छु तिमी शैतानको फ्री एजेन्ट नबन्न कोही बेला हामी शैतानको फ्री एजेन्ट बनिँदै गरेको हुन्छौँ हामी विद्रोही हुँदाखेरि शैतानको एजेन्ट बनिन्छौँ हामी अट्टेरी हुँदा हामी शैतानको एजेन्ट बनिन्छौँ हामीलाई थाहै हुँदैन शैतानले मलाई चलाइरहेको हुन्छ म घमण्डी हुँदाखेरि शैतानले मलाई चलाइरहेको हुन्छ म निन्दके हुँदाखेरि शैतानले मलाई चलाइरहेको हुन्छ सो त्यो त अब कनिङ छ नि त त्यो त कनिङ छ त्यसले त काँधमा बन्दुक राखेर चलाउनु खोज्छ सो त्यसले के गर्यो त्यसभित्र एउटा यस्तो तुलना आयो अब त्यो तुलना चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ आदमलाई हेर्दै गर्दाखेरि ऊ धन्यवादी बन्नु सकेन परमेश्वरसँग तर तुलना गर्ने कोसिस गर्यो अन्त कतिजनाले चाहिँ हो त्यसरी नै तुलना गरेर जीवनमा थुप्रो यस्तो गलत कुराहरू गर्छ जसमा उसको समय बर्बाद हुँदै गरेको हुन्छ उसको टाइम वेस्ट हुन्छ उसको रिसोर्स वेस्ट हुन्छ किनभने उसले तुलना गर्दैछ अर्को मान्छेसँग तपाईँको जीवन अर्को मान्छेसँग मिल्दैन होला तपाईँ त्यो अर्को मान्छे जस्तो हुने कोसिस पनि गर्नु हुँदैन या तपाईँले कसैलाई त्यो अर्को मान्छे जस्तो बनाउने कोसिस गर्नु पनि हुँदैन बाइबलमा भनेको छ सिद्ध पार्नु हुने तिम्रो विश्वासको कर्ता यीशुलाई हेर
सो हामीले हेर्नुपर्ने, हामीले बुझ्नुपर्ने नि के हो? येशू ख्रीष्टलाई हेर्नुपर्छ, अरू कसैलाई पनि होइन। कसैलाई पनि होइन भने हाम्रोमा त्यही पापमा, जुन चाहिँ पापमा लुसिफर गिरेको थियो, जुन कुरा चाहिँ उसको लागि अधर्म भयो। अब अधर्म भनेको चाहिँ के हो? नैतिक दुष्टता हो, मोरल इभल हो। सो मोरल इभललाई उसले क्रिएट गर्यो। हेर्नुहोस्, दुष्टतालाई चाहिँ नि हामीले सृष्टि पनि गर्न सक्छौँ, जन्माउनु पनि सक्छौँ। भजन सङ्ग्रह 7 अध्यायको 14 पदमा लेखेको छ, एउटा मान्छेले त्यो अधर्मलाई धारण गरेर दुष्टतालाई जन्माउनु सक्छ भनेर लेखेको छ। भजन सङ्ग्रह 7 अध्यायको 14 पद हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ? एकपल्ट फेरि पढौँ, हामी पढिरहेकै खण्ड हो यो पनि। 7 अध्यायको 14 पदमा के भनेर लेखेको छ? हेर, त्यसले अधर्मको पीडा भोग्दछ, त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराउँछ। हामी भित्र चाहिँ नि के कुरालाई धारण गर्नु सक्ने क्षमता छ। सो बाइबलले भन्दछ, त्यसले अधर्मको पीडा भोग्छ, त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराउँछ। सो मान्छेले नि झुटलाई उत्पन्न पनि गराउन सक्दो रहेछ। सो शैतानले के गर्यो? त्यसले तुलना गर्न थाल्यो, त्यसले कम्पेयर गर्न थाल्यो। त्यसले के कम्पेयर गर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब आदम र त्योसँग तुलना गर्न थाल्यो। त्यसलाई बनाएकै अर्कै प्रकारको थियो, त्यसको बनावट नै अर्कै थियो, आदमको बनावट नै अर्कै थियो। तपाईँको बनावट अर्कै छ अर्को मान्छे भन्दाखेरि। सो तुलना गर्नुपर्ने चाहिँ हामीले कोसँग हो? यीशु ख्रीष्टसँग। तपाईँ र मेरो तुलना चाहिँ यीशु ख्रीष्टसँग हुनुपर्छ। म यीशु ख्रीष्टको कदसम्म बढेको छु, यीशु ख्रीष्टको विश्वासको एकतालाई मैले हासिल गरेको छु, हो त्यो चाहिँ हामीले पक्का तुलना गर्नुपर्छ। तर अर्को मान्छेलाई तुलना गर्न थाल्यौ या अर्को मान्छेलाई तुलना गराउन थाल्यौ भने चाहिँ त्यो चाहिँ गलत हो। सो जब पनि तपाईँको जीवनमा त्यस्तो व्यक्तिहरू आउँछ नि, दुईटा काम तपाईँले गर्न सक्नुहुन्छ। यदि त्यो व्यक्ति तपाईँको छिमेकी हो, तपाईँकोमा बोल्ने अधिकार छ भने तपाईँले उसलाई खुल्लम खुल्ला हप्काउनुपर्छ, यो रङ हो, यस्तो भन्नु हुँदैन है, त्यसलाई खुल्लम खुल्ला हप्काउनुपर्छ। यदि होइन, त्यो व्यक्ति तपाईँको छिमेकी होइन भने चाहिँ तपाईँ त्यो ठाउँबाट निस्किनुपर्छ। दुष्टको बैठकमा हामी बस्नु हुँदैन। धन्य हो त्यो मानिस जो गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। हेर्नुहोस् है, शैतान त गिल्ला हो नि त, त्यसको काम नै गिल्ला हो। त्यो बैठकबाट के चाहिँ हामी निस्किनुपर्छ? अब तपाईँको छिमेकी हुन्छ उसलाई सिधा हप्काउनुहोस्, भाइ यो गलत हो, तिमीले कहिले पनि यस्तो नभन्नु, बहिनी यो गलत हो, तिमीले कहिले पनि यस्तो नभन्नु। कहिले पनि सुन्नुहोस् है, कहिले पनि तपाईँले निज फाइदाको लागि कम्पेरिजनको फर्मुलालाई चलाउनु हुँदैन। डिमोनिक हो त्यो चाहिँ, स्पिरिट अफ विचक्राफ्ट भन्छ त्यसलाई चाहिँ। नचलाउनुहोस्। जुन स्थितिमा तपाईँ आज हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु यो स्थिति आज म छु, तपाईँलाई धन्यवाद। हामीले त्यसरी धन्यवाद दिनु थाल्यो भने चाहिँ नि त्यो चाहिँ आशिषित हुन्छ। होइन भने चाहिँ मान्छेले गलत कामहरू गर्न थाल्छ, त्यहाँदेखि गलत कल्पनाहरू आउन थाल्छ। तपाईँ नि वाइज छ भने नि तपाईँले चिन्छ है, स्पिरिट अफ डिसर्नमेन्ट चाहिँ यहाँ आउँछ है। खदिलो कुराले चाहिँ के गर्छ अरे, मान्छेको ज्ञान इन्द्रियको विकास भएको हुन्छ अनि उसले के गर्नु सक्छ? असल र खराबलाई छुट्याउन सक्छ। तपाईँले आजको वचनलाई ध्यान दिएर सुन्दै हुनुहुन्छ भने चाहिँ नि तपाईँले चिनिहाल्नुहुन्छ त्यस्तो व्यक्ति तपाईँको जीवनमा आउँदै गर्दाखेरि, ए अस्ति भनेको व्यक्ति चाहिँ यो रहेछ, चिनिहाल्छ। तपाईँ मूर्ख छ भने चाहिँ के हुन्छ? त्यति बेला तपाईँ हो नि त भनेर उल्टा सेल्फ पिटीमा जानु थाल्नुहुन्छ। सो त्यति बेला चाहिँ हामी पुरा वाइज हुनुपर्छ है, वाइज हुनुपर्छ। हामी त्यति बेला के गर्नुपर्छ? चुपचाप त्यो बैठकबाट चाहिँ हामी सट्टै बाहिर निस्किनुपर्छ। हुन्छ, थ्याङ्क यू। म एकछिन टोइलेट जानु पर्यो, म एकछिन कहाँ जानु पर्यो, मेरो एकछिन काम छ, नबस्नुहोस् त्यहाँ। तपाईँ त्यस्तो ठाउँमा तपाईँले फल्स कर्टिसी देखाउनु पर्दैन, किनभने त्यो चाहिँ तपाईँलाई के गर्दैछ? तपाईँभित्र पोइजनलाई रोप्दैछ। अनि अघि हामीले हितोपदेशमा के पढ्यौँ? भड्काउने कुरालाई परमेश्वरले के गर्नुहुन्छ अरे? घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, प्रभुको हेट लिस्टमा नि 7th लाई त म सबैभन्दा बेसी घृणा गर्छु भनेको छ होइन।
अघि हामीले पढ्यौं नि 6 वटा कुरा छ जो परमेश्वरलाई मन पर्दैन नि 7औंलाई चाहिँ परमेश्वरले 7th-लाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने एकदमै बेसिक घिनाउनु हुन्छ भनेर लेखेको छैन 16मा 6 वटा कुरालाई परमेश्वर घृणा गर्नुहुन्छ 7 वटा कुरालाई उहाँ घिनाउनु हुन्छ यो 7th कुरालाई चाहिँ उहाँले के गर्नुहुन्छ घिनाउनु हुन्छ सो यो कुरालाई नि हामीले हाम्रो जीवनमा बुझ्नुपर्छ कुन कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरको निन्दा आउँदैछ हामीले मान्छेलाई तुलना गर्दैछौँ यो कुरा चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ आदम र हवासँग लुसिफरले के गर्न थाल्यो तुलना गर्न थाल्यो त्यहाँदेखि चाहिँ त्यसले बोल्नु थाल्यो तुलना गरेपछि त्यतिकै सकेन त्यहाँदेखि उसले झुट बोल्नु थाल्यो म के गर्छु माथि उचाल्छु म भन्नु 5 खेप म भन्ने 5 खेप त्यहीबाट पेन्टाग्राम आयो नि है त्यहीबाट पञ्चमुखी भन्ने कुरा आयो किनभने त्यसले 5 खेप म भन्नु थाल्यो नि त्यहाँदेखि आज हामीले हेऱ्यो भने सबै सैटानिक सिम्बलमा के हुन्छ पेन्टाग्राम हुन्छ नि पेन्टाग्राम हुन्छ जहिले पनि किन त्यसले म अन्त त्यहाँदेखि त्यसले झुट कति बोल्नु सक्यो भोलि अनि त्यो झुटलाई ल्याइकन आदम र हावालाई त्यसले डिसिभ गर्यो अन्त म सधैँ सोच्ने गर्थेँ आदम र हावाले मान्छेले चाहिँ माफ पायो किन चाहिँ लुसिफरले चाहिँ माफ पाएन त्यसलाई त प्रभुले मौका दिइ नै राख्नु भएको छ अगाडिदेखि नै मौका दिइराख्नु भएको छ तर त्यो के गर्यो आफ्नो मर्यादामा बसेन मर्यादामा नबस्दाखेरि चाहिँ परमेश्वरले त्यसलाई विनाशको लागि सुम्पिदिनु भयो त्यस्तै प्रकारले जब हामी पनि मर्यादामा बस्दैनौँ नि परमेश्वरले दिनुभएको विनाशको लागि सुम्पिन्छ यहुदाको किताब 1 अध्यायको 6-7 पदमा हामीले पढ्यो भने मर्यादामा नबस्ने स्वर्गदूतलाई के गर्यो परमेश्वरले अन्तको दिनको विनाशको लागि सुम्पिदिनु भयो भनेको छ सो आजको बिहान घडी हामीले एउटा कुरालाई सिक्दैछौँ है लुसिफरले कम्पेयर गर्न थाल्यो अनि लुसिफरको कम्पेरिजनको जालमा आदम पनि पर्यो तर आज चाहिँ हामीसँग परमेश्वरको वचन छ लुसिफरले अझै पनि कम्पेयर गर्छ तर हामी त्यसको जालमा चाहिँ पर्नु पर्दैन इट इज नट नेसेसरी फर अस हामी त्यसको जालमा तपाईलाई नि कम्पेरिजनको जाल ल्याउँदैछ शैतानले भने चाहिँ तपाईँ त्यसमा पर्नु पर्दैन पहिलो एडमले चाहिँ ऊ त्यसमा फस्यो किनभने मच्योर भएको थिएन अब हामी परमेश्वरको वचनको ज्योतिमा चाहिँ हामी देख्छौँ सो तपाईँको लाइफमा चिन्नुहोस् ती व्यक्तिहरू जसले चाहिँ रङ कम्पेरिजन ल्याउँदैछ कि चाहिँ त्यो मान्छेलाई तपाईँले हप्काउने अधिकार छ भने होइन भने चाहिँ तपाईँ त्यस्तो सङ्गतिमा नबस्नुहोस् डोन्ट टेक द्याट फ्रेन्डसिप भन्छ त्यो मित्रतादेखि तपाईँ बाहिर निस्किहाल्नुहोस् इट साउन्ड्स भेरी हार्ड एकदम कठोर सुनिन्छ तर यो सत्य हो होइन भने चाहिँ त्यसले तपाईँलाई विनाशमा पुर्याउँछ परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् आमेन